पर्फेक्ट हुन्छ है। हाम्रो इस्कुसको मुन्टा अनि म चाहिँ अब हामी गाडीमा के हुन्छ अरे अब निस्केको बाई बाई भारी सृजनाको भारी हुन्छ बस्नुहोस् ल। औ खै त्यो प्लास्टिक देऊ म बोकिदिन्छु। बिचमा त छुट्टी छैन मेरो अगस्तमा छ तिमी अगस्तमा ब्युटिफुल गर्ल्स साथीहरूले धोकेबाजहरू पनि रहेछन् सिक्किममा है सिक्किममा धोका दियो। अब हामीले बेसी पैसा तिर्नु पर्यो भने राखेस् न हस्टेल गएर हुन्छ गरेर धुरिएर खोज्छौँ। यो चाहिँ म फरवर्ड गरिदिन्छु ल। इन्डक्सनमै ब्युटिफुल गर्ल्सहरू छ यहाँनिर चाहिँ हाम्रो गाडी चाहिँ यता छ। कहाँनिर हौ मेरो त माथि छ सामान अलि ल्याउँ न सामान आर्छ होला नि है ला प्रभु प्रभु सरी सुन्दै आऊ त्यो म सेकेन्ड स्टिलको छैन सोध न चाहिँ पान किन्दैछ 120 गाडीमा खाँदै खाँदै जाने हो। 120 त म खान सक्दैन भयो। मैले चाहिँ दोकानबाट चाहिँ यो किनेँ। हामी चाहिँ के खोजेको भगवान् गाडीमा बसिरहेको छ नि अञ्जली पनि आइपुग्यो अन्त यहाँनिर गाडीमा बसिरहेको छ नोज पनि छ हेर्नु ल म निगेर आएको बाजे हामी चाहिँ स्ट्यान्डबाट भर्खर निस्क्यौँ। हामी हिँडेको हस्टेल जाँदा आज खुसी छ? खुसी छु म त छैन आज त राति गाउँछ औरा के गर्नु पाउँछ? ए आज ठिक्कै है हामी त मासु खाने दिनमा गएको त मलाई इन्ट्रेस्ट छैन मासुमा
भेज पनि भेज नि हुन्छ है Baca, aja. Kami yang belajar itu dia. Finally, हामी आइपुग्यो guys. खुसी छु. We are not going. हामी आइपुग्यो. पुगे निन्द्रा. कस्तो थाहा. मेरो कपाल हेर कस्तो निन्द्रा लाग्छ. खानेकुरा ल यहाँनिर छ
छैन उसको त सानो छ यहाँ 2 जना छौ सृजना गरौँ छ मेरो पनि छ यहाँनिर गाडी पनि ठिक्कै मिलाएछ बनायो गाडी यो के गर्छौ म त्यो काम गर्छु कम्ता लामो छैन है त्यही त हेर नि डिक्सनेरीले जाने हेरे घरि चाहिँ के हैन यो उयो गरेर मात्रै जुम आन्टीको सामानसँग को जान्छ आयो म त आउँदिनै भोक लागिसक्यो मलाई त पुरा अनि सोध्दै गरौ सृष्टि यहाँ बजारदेखि उँभो गएको याङ बजारदेखि अन्त त है यहाँनिर स्टुडेन्टहरूलाई आज गाडी पुरा बेसी छ है जियोग्राफीहरुको ए होला है अब यहाँको ट्याक्सी ड्राइभरहरु फाइदा हुने भयो हाम्रो डेस्टिनेसन आइपुग्यो हामी हाम्रो डेस्टिनेसन आइपुग्यो गाडीमा आएको Wow, it looks so pretty. बिचारा हाम्रो चाहिँ आफ्नो आफ्नो सामान बोकेर अञ्जली कस्तो राम्रो छ अञ्जली चाहिँ ढुङ्गा खोज्दा देउता पायो भने जत्तिकै राम्रो है सिक्किमकै राम्रो मान्छे अञ्जली ढोक्नुपर्छ नि मलाई यहाँ कस्तो राम्रो अञ्जली अञ्जली इज द बेस्ट वी वान अञ्जली पूजा गर्नुपर्छ होला है फास्ट फास्ट अब गएर लुगा मिलाउनु मेरो त झन् अन्त नभए चाहिँ अति हामी अहिले साह्रो छैन क्लास नभएको भए है बस यहाँ रहेछ कति महिना बादमा देख्यो जुनियर्सहरूलाई लिएर आएको रहेछ अन्त हाम्रो जुनियर्सहरू पनि आएछ हामी आइपुग्यो गुड आफ्टरनुन मिस आया मर गए एकैचोटि यहीँ राखिराख्छु ल हेलो गर्ल्स व्हाट्स अप हाउ आर यू हामी झन् खै कविता चाहिँ यो चाहिँ मेरो रुम हो अब म चाहिँ उतापट्टि सिफ्ट हुन आँटेको अन्त मेरो चाहिँ सामानहरू लानुपर्छ अब यहाँ चाहिँ मेरो सामानहरू छ अब लानुपर्छ किन मेरो प्लान्ट पहेँलो भएछ यसले चाहिँ म अब बाहिर राखिदिन्छु हे गाइस अब मेरो चाहिँ यहाँ चाहिँ लुगाहरू छ लुगाहरू चाहिँ कस्तो भएछ हेर्नु पर्यो अब ब्याग ढुँडी पलाएछ ब्यागमा ढुँडी आएछ हेर्नुहोस् अनि लुगाहरू त ठिकै छ त्यहाँनिर चाहिँ यो ब्यागमा पनि ढुँडी पलाएछ चिसोले ढुँडी
माथिको ब्यागमा पनि धुली आएछ। वासरुमहरूमा अब वासरुम चप्पलमा पनि धुली पलाएछ गाइज। मसरुम आएछ मसरुम। साबुनमा पनि what is this? ओके गाइज अब म चाहिँ मेरो सामानहरू चाहिँ उतापट्टि सिफ्ट गर्छु किनभने चाहिँ अब यहाँनिर चाहिँ जुनियर्सहरू आउँछ अरे। अन्त चाहिँ म्यामले चाहिँ छिटो सामान सिफ्ट गरेर चाहिँ चाबी चाहिँ ह्यान्डओभर गर्नु भएको छ। त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ सामानहरू सिफ्ट गरिहाल्नुपर्छ। सो यस्तै थियो, थाकेर पनि काम गर्नुपर्ने भयो मेरो। हुन्छ साथीहरू, आजलाई चाहिँ यति नै मेरो ब्लग होइन। अनि तपाईँहरू हेर्दै गर्नुहोस्। अन्त अब म सामानहरू सिफ्ट गरेर चाहिँ म ब्लग बनाउँदिनँ किनभने अब फोनमा ब्याट्री पनि छैन। अन्त म चाहिँ एकदम थाकेको पनि छु, रेस्ट पनि गर्छु। अनि त्यही भएर चाहिँ आजलाई चाहिँ यति नै।